वेलकम हजुर सबैजनालाई। मार्केट आज 27 पोइन्टले घटेको छ र मार्केट लगातार यसरी किन घटिरहेको छ त है। बैंकिङ इन्डेक्सको अब यो जुन न्युजहरु आइरहेको छ यसले गर्दा हो कि डेभलपमेन्ट बैंक फाइनान्स इन्डेक्स एक दिन त्यतिकै बढेको थियो त्यसले गर्दा पो हो कि मार्केटमा केले गर्दाखेरि चाहिँ मार्केटलाई तल तानिरहेको छ त। ओभरअल तपाईले हेर्नुहुन्छ भने सबै कुरा सकारात्मक नै छ, सबै कुरा पोजिटिभै छ भनेर त हामीले लिइरा छौं, तर पनि मार्केट घटिरहेको नै छ है त। भोल्युमको थ्रुबाट हेर्दाखेरि पनि अस्ति जति भोल्युम आएको थियो हिजो आज त्यति नै भोल्युम आएको छ। भोल्युम लगभग हाराहारी 4 अर्ब जतिको भोल्युम आएको छ, 3.5 अर्ब भन्दा बढी आएको छ। तर यो जुन जोनमा अहिले मार्केट आइसकेको छ नि, यो जोन भनेको मार्केटले यहाँबाट केही न केही चाहिँ बाइङ स्ट्रेन्थ चाहिँ क्रिएट गर्नुपर्ने हो। त्यो गर्न सकिरहेको छैन मार्केटले। किन गर्न सकिरहेको छैन होला त? मार्केटमा बाइङ सेन्टिमेन्ट नै क्रिएट हुन सकेको छैन। जुन चाहिँ हामीले स्ट्रक्चर डाउन स्ट्रक्चरमा मार्केट अहिले चलिरहेको छ भनेको थियौं, त्यही स्ट्रक्चरमै चलिरहेको छ। कतै पनि माथि अब मार्केट अब फर्किने हो कि भन्ने जस्तो सिचुएसन क्रिएट नै भएको छैन। लगभग अब मार्केट घटिराख्दाखेरि हामीले किन्न सकिने एरिया भनेर एउटा एरिया भनेको थियौं, तपाईलाई अगाडिको भिडियोमा पनि ख्याल छ होला। त्यो एरिया भनेको के हो त? लगभग 2025 देखि 2030 अथवा यो 2020 भनौं, 2017 देखि 2030 को रेन्जबाट मार्केटमा चाहिँ एउटा इन्गेजमेन्ट देखिनु पर्ने हो। त्यो देखिन सकेकै छैन। लगभग 2030 को एरियासम्म मार्केट आयो, तर पनि त्यहाँबाट बढ्न सकेकै छैन। त्यहीबाट अझै पनि अलिकति पनि त्यहाँबाट त एउटा पुश देखिनु पर्ने हो नि त। त्यहाँ टच गर्ने बित्तिकै मार्केट अलि झ्याप बढ्नु पर्ने हो नि, त्यस्तो हुन सकेको छैन। प्यानिक सेलिङ नै आइरहेको छ र यो केही तपाईहरुलाई चाहिँ बेयर ट्र्याप जस्तो देखाएर त्यस्तो सिनेरियो क्रिएट गरेर तल झर्ने जस्तो सिचुएसन क्रिएट गराइदिएर यहाँबाट मार्केट तलै जान्छ कि क्या हो भन्ने जस्तो सिचुएसन क्रिएट गराएर किता खोसिन पनि सक्छ भनेर चाहिँ बुझ्नु होला हैन। यस्तो सिचुएसनमा अब यो मार्केट यसरी घटिरहेको छ नि, यस्तोमा अहिले हामी धेरै अब नेगेटिभ हुनुपर्ने कुरा छैन। मार्केटले एउटा न एउटा रिकभरी दिनै हाल्छ। यदि मार्केट बढ्ने जस्तो केस देखिएन, फेरि पनि अब एक दिन बढ्ने फेरि 2 दिन घट्ने जस्तो सिनेरियो भयो भने त्यसपछि चाहिँ मार्केट फेरि तलतिर नै लागिरहेको हो कि भनेर हामीले बुझ्छौं। अहिलेसम्म पनि हामीले यदि पर्फेक्टली बाइ गर्न खोज्दै थियौं भने फाइनान्स होस्, डेभलपमेन्ट बैंक होस्, लाइफ इन्स्योरेन्स, नन लाइफ इन्स्योरेन्स कतै पनि बाइ सिग्नल आएको छैन नि त। हामीले त एउटा कन्फर्मेसन कुरेको थियौं। पहिलाको कन्फर्मेसन 2030 को एरियामा थियो भने अहिले त्यसपछि बनेको कन्फर्मेसन भनेको 2110 को अहिले 2110 को एरियामा छ। पहिला 2130 को एरियामा थियो। यसरी नै स्ट्रक्चरहरु चाहिँ चेन्ज हुन्छ। अब अहिलेको लागि पनि कन्फर्मेसन मार्केट बढ्छ कि बढ्दैन भन्ने कन्फर्मेसन हामीले कहिले पाउँछौं त? जब यो रिसेन्टली बनेको हायर हाई ब्रेक भएर 2110 भन्दा माथि मार्केटले चाहिँ क्लोजिङ दिने जस्तो सम्भावना बन्छ नि, हो यसरी। अब यो डाइरेक्टली यहाँ पुग्छ जस्तो त लागेको छैन, तर मार्केटले बीचमै पनि अब जस्तै भोलि यहीँबाट पनि केही बढ्ने जस्तो संकेत देखायो भने अलिकति बढेर फेरि थोरै घट्यो भने अनि अर्को हाम्रो अब कन्फर्मेसन एरिया यो हुन्छ कि यो हुन्छ यो जुन छ नि, यो लगभग 2070 होला हैन। यहाँबाट पुगेर मार्केट थोरै घट्यो अनि पछि फेरि त्यसलाई ब्रेक गर्यो भने यही नै हाम्रो लागि कन्फर्मेसन हुन्छ। 2110 कुरी राख्नु पर्दैन। चेन्ज अफ क्यारेक्टर हामीले त्यहाँनिर चाहिँ पाउँछौं। भनेपछि यस्तो खालको सिनेरियो क्रिएट हुनु पर्यो। यस्तो खालको नभइन्जेलसम्म चाहिँ हामीले मार्केट कहिले माथि जान्छ भनेर एक्सपेक्ट गरेर बसेर अहिले आश गर्ने भर्न पर्ने जस्तो खालको सिचुएसन छ। अनि यो 0.5 को रेशियो जुन छ मार्केटको, यो एरिया यति मार्केट बढ्यो नि, 100 रुपैयाँ बढ्यो भने लगभग 50 रुपैयाँ चाहिँ करेक्सन भइसकेको हो भन्ने कुरा हामीले यहाँबाट थाहा पाउने हो। त्यसैले यो भनेको मेजर करेक्सन हो। मेजर करेक्सन भइसकेपछि यहाँबाट मार्केट फर्किनु नै पर्ने हुन्छ। यहाँबाट पनि फर्किन सकेन भने चाहिँ यो अलि राम्रो संकेत चाहिँ हुँदैन है त। तर अब केही ट्र्यापिङ देखाएर तल जाने जस्तो सिचुएसन क्रिएट गर्दै एक दिन तलै क्लोजिङ गराइदिएर त्यसको भोलिपल्ट अनि ठुलो ग्रीन क्यान्डल बनाएर मार्केट माथि जान पनि सक्छ, जुन चाहिँ हामीले पहिलाको आउने दिनहरुमा पनि देखिरहेको नै थियौं हैन। जस्तै यहाँ बनेको रेड क्यान्डल भयो, यो रेड क्यान्डल भयो, तल आउने जस्तो सिचुएसन क्रिएट गराइदिने, भोलिपल्टै बढेर गइदिने हैन। अब पहिला पनि त्यस्तो खालको सिचुएसन कति क्रिएट भएको नै थियो हैन। यस्तो तल आउने जस्तो गराएर माथि बढ्दिने जस्तो सिचुएसन यतातिर भयो। बेयर ट्र्याप गराउन चाहिँ सक्छन्, बेयर ट्र्याप हुन पनि सक्छ। त्यसैले अब मार्केट भोलि पनि घट्यो भने चाहिँ हामीले सेल गर्नुपर्ने सिचुएसन हुँदैन। चाहे त्यो यसलाई ब्रेक गरेर तल नै आओस् मार्केट, हो योभन्दा तल आयो भने हाम्रो लागि सेल सिग्नल हो हुन चाहिँ, तर एउटा रिकभरीमा सेल सिग्नल गर्ने, सेल पोजिसन हामीले लिने हो। यहाँबाट तल आउँछ, केही फरक पर्दैन, छोड्दियौं। त्यसपछि मार्केटले एउटा रिकभरी दिन्छ। त्यो रिकभरी यहीँसम्म मात्र पुगेर फेरि घट्ने जस्तो देखिन्छ भने हामी सेल गर्छौं। नभए बुलिश क्यान्डल, स्ट्रङ माराबुजु क्यान्डल हैन, तपाईको बुलिश इन्गल्फिङ क्यान्डल विथ भोल्युम एउटा बाइङ प्रेसर आयो भने चाहिँ हामीले यहाँनिर सेल गर्नुपर्ने हुँदैन मार्केट चाहिँ, अनि त्यसपछि माथि नै जाने देखिन्छ है त। अनि अहिले चाहिँ अब यही सेन्टिमेन्ट अब बैंकहरुको, एनआईसी एसिया बैंकहरुको देखि लिएर यो बाहिर अफवाह जुन फैलिरहेको छ, यो कुराले गर्दाखेरि पनि मार्केटमा त्यस्तो खालको प्रेसर देखिएको हो। तर इन्डेक्स वाइज हेर्छौं भने बैंकिङ इन्डेक्स त्यस्तो घटेको चाहिँ छैन। हुन त जति घट्नु त पहिल्यै घटिसक्यो, अब कति घट्थ्यो र हैन, लगातार घटिरहेको नै छ। हिजोको दिनमा चाहिँ त्यस्तो धेरै घटेको थिएन।
त्यसपछि डेभलपमेन्ट बैंक इन्डेक्स हेर्छौँ भने डेभलपमेन्ट बैंक इन्डेक्स पनि यसमा धेरै इन्गेजमेन्ट पनि थिएन, तर यदि फाइनेन्स बढ्ने हो भने डेभलपमेन्ट बैंक पनि बढ्नुपर्छ भनेर हामीले भनेको थियौँ, त्यो हुन सकेन, साइडवेज बसिरहेको छ, यसलाई पनि हामीले अहिले डिस्कार्ड गर्न सक्यौँ। फाइनेन्स सेक्टरले चाहिँ अब फाइनेन्स सेक्टर बढ्नुपर्ने हो यदि यो चाहिँ पोजिटिभ हो, यो क्यान्डलले चाहिँ केही माथि जाने सङ्केत दिएको थियो भने चाहिँ भनेर बसेको थियौँ। त्यस्तै खालको अहिले दुईवटा लगातार ठुलो ठुलो रेड क्यान्डल बनिसकेको छ। अब चाहिँ मार्केट ट्युसडे अझै पनि भ्यालिडै छ, किनभने यो क्यान्डलभन्दा तल ब्रेकडाउन दिइसकेको छैन, त्यसैले ट्युसडे यहाँभन्दा योभन्दा पनि अझै ठुलो एउटा ग्रिन क्यान्डल बनेदेखि बल्ल हामी केही पोजिटिभ हुन सक्छौँ, नभए चाहिँ यसमा पोजिटिभ हुनुपर्ने कुरा छैन। तर जुन दिन फर्स्टमा यत्रो ठुलो क्यान्डल बनेको थियो, यत्रो ठुलो बाइङ प्रेसर आएको थियो, त्यत्रो भोल्युम यो 2 दिनमा चाहिँ आएको छैन भनेपछि ठुलो सप्लाई छैन होला। यो जुन दिन बढेको थियो त्यही दिन यो भोल्युम चाहिँ बाइङको र सेलिङको पनि होइन, पुरानो होल्डिङ जुन जुन थियो त्यो सेल गरेर पनि यत्रो ठुलो भोल्युम क्रिएट भएको चाहिँ हो। यो फुल बाइङ प्रेसर चाहिँ होइन, तर पनि यत्रो ठुलो सप्लाई चाहिँ हिजो र अस्ति आएको छैन है त। त्यसैले अहिले हामीले नेगेटिभ हुनुपर्ने कुरा छैन, फाइनेन्समा पनि हुनु परेन। यदि मार्केट घटिरहेको बेला किन्न खोजेको छौँ भने यही प्राइसमा यही फाइनेन्स जस्तो स्टक, किनभने हाइड्रो पावर त भर्खर घट्न थालेको हो कि जस्तो खालको सिचुएसनमा छ, त्यसैले हाइड्रो पावर बाहेक फाइनेन्स सेक्टरलाई अथवा डेभलपमेन्ट बैंक सेक्टरलाई चाहिँ अलिकति फोकस गर्न सक्छौँ हामीले बाई गर्न खोजेको छौँ भने, किनभने स्टेबल पनि छ है। एक त मार्केट अब पर्सि पनि थोरै घटेको प्राइसमा पाउनुहुन्छ भने घटिरहेकै टाइममा इन्ट्री लिन सक्छौँ। अब पर्सि फेरि बढ्यो भन्दैमा बढेको टाइममा हामीले इन्ट्री लिन गइहाल्दैनौँ, त्यो गर्नु हुँदैन। त्यसैले बाई गर्ने हो भने एकुमुलेसन गर्नु छ भने घटेको बेला गर्नुहोस्, बढिसकेपछि अब किन्न जाउँ कि भनेर जानुभयो भने यदि यो तल नै जाने मार्केट रहेछ भने यसले चाहिँ राम्रो देखाउँदैन। जस्तै कि अब हल्का बढ्ने बित्तिकै किन्न खोजिन्छ, घटेको बेला किन्दैनौँ यसरी, अनि हल्का यहाँबाट बढिदिन्छ, अनि बढेको बेला किन्न खोज्छौँ, अनि पछि फेरि घट्ने बेला धेरै घटिदिन्छ। बढ्ने बेला थोरै बढ्ने, घट्ने बेला धेरै घट्ने जस्तो सिचुएसन क्रिएट भयो भने त यसले त मार्केटले यसले त मर्काम पार्छ नि त होइन। तर नेगेटिभ हुनुपर्ने कुराहरू चाहिँ त्यस्तो छैन, त्यसले धेरै तल डाइरेक्टली आउँछ भन्ने चाहिँ हामी त्यो एक्सपेक्ट गरेर बसिरहेको चाहिँ छैनौँ है त। ओभरअल धेरै कुराहरूले धेरै फ्याक्टरहरूले चाहिँ इम्प्याक्ट गर्छ। अहिले हामीले सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ मार्केट यो लेभलबाट बढेर जानुपर्ने नै देखिन्छ है। यति नै हो। हाइड्रो पावर सेक्टरको एउटा केही हेरौँ। हाइड्रो पावर सेक्टर जुन साइडवेज बसिरहेको थियो, बाइङ अझै पनि यसमा कुनै पनि सेल सिग्नल त्यस्तो आएको त छैन, तर जुन तरिकाको क्यान्डल बनेको छ फेरि यो लेभलसम्म रिटेस्ट गर्न आउने हो कि भन्ने जस्तो सिचुएसन छ। अब राम्रो प्रफिट भएको स्टकहरू ट्युसडे सुरुमै बढ्यो भनेदेखि केही एक्जिट लिन पनि सकियो, नभए ट्युसडे तपाईँको थोरै घट्यो भने केही गर्नु परेन। त्यसपछि बढ्ने जस्तो केस बन्दाखेरि त्यो बाइङ प्रेसर भ्यालिड हुन्छ कि हुँदैन, त्यो चाहिँ सस्टेन हुन्छ कि हुँदैन होइन। लास्टसम्म पनि त्यो प्रेसर बनिरहेको चाहिँ राख्दैन, एकछिन मात्र बाइङ प्रेसर क्रिएट भएर 2 बजेदेखि 3 बजेको भोलाटाइल टाइममा चाहिँ सेलिङ प्रेसर आउन थाल्यो भने त्यो टाइममा चाहिँ होल्ड गरिराख्नु चाहिँ ठिक नहुन सक्छ है त। अहिलेलाई यति नै हो अपडेट। अरू अपडेटहरू हामीले टाइम टु टाइम ल्याइ नै राख्छौँ। अहिलेलाई यति नै, हस् त, थ्याङ्क यू।